Hello everyone, welcome back again to our channel Nepal Global Academy. Before starting today's video, let me inform you we are available on different platforms. They are YouTube, Facebook, Instagram and TikTok. Drawing त्यति राम्रो छैन त्यसमाथि नजानु होला. So please subscribe us, follow us and be with us. Keep supporting us. So now let's start the topic. And today's topic is words, phrases, and sentences, which are even the building blocks. Okay, so ग्रामर को सुरुवात नै धेरै नै सानो कण र धेरै नै ठुलोसम्म जाने एउटा हायरार्की हुन्छ, एउटा स्टेप्स हुन्छ, धेरै सानोदेखि धेरै ठुलोसम्म। र सबभन्दा सानो के हुन्छ र वर्ड्स, र वर्ड्स जाँदा जाँदै तपाईँलाई प्याराग्राफ द होल स्टोरी एभ्रिथिङ जति ठुलो गर्दा नि जान्छ. So let's start with words. What are words? The smallest meaningful units in a language is called word. कुनै पनि ल्याङ्ग्वेजको सबभन्दा सानो कण प्लस मिनिङफुल हुनु पर्यो, त्यसलाई नै शब्द मिन्स वर्ड भनिन्छ. एक्जाम्पल: बुक, गो, ब्युटिफुल, डे, क्विकली. हियर these are words. किन? एउटा त सबभन्दा सानो नै छन्, as well as they refer some meanings. तिनीहरूले केही न केही मतलब बताउँछन्. Next is phrases. What are phrases? Phrases के हो र? Phrases is a group of words that work together as a unit but don't have a complete meaning. Means phrases यस्तो वर्ड्सहरूको ग्रुप हो जुन साथैमा एउटै भएर काम गर्छ, तर यसको मिनिङ हुँदैन, आफैमा कुनै मिनिङ हुँदैन, बिकज यसमा नाहि सब्जेक्ट हुन्छ नाहि प्रपर भर्ब हुन्छ. फर इक्जाम्पल, इन द मर्निङ, इट्स अ प्रिपोजिसनल फ्रेज. यसले टाइम त हेराउँदैछ बट इट्स नट अ कम्प्लिट सेन्टेन्स. यसले पुरा एउटा वाक्यको मतलब हेराएन. नेक्स्ट इक्जाम्पल, अ रेड कार, एउटा रातो गाडी. यो नाउन फ्रेज हो, एउटा गाडीको कुरा हुँदैछ, बट यसले अहिले पनि पुरा सेन्टेन्स जतिको मिनिङ हेराएन. नेक्स्ट, रनिङ फास्ट, विच इज अ भर्बल फ्रेज, अ वर्ब फ्रेज, जसमा कुनै एउटा कम्प्लिट मिनिङ दिएन बट यो सब सेन्टेन्समा एड हुने गर्छ. फ्रेजेस तर किन इम्पोर्टेन्ट भयो? बिकज यसले सेन्टेन्सलाई अझै रिच बनाउँछ, त्यसमा अझै डिटेल थप्छ, जसले त्यो सेन्टेन्स अझै सुन्दर हुन जान्छ. Now, third point is sentence. What is a sentence? जस्तै हामी फ्रेजमा कुरा गर्यौं, sentence is also a group of words, but it makes a complete sense. It gives a complete meaning, and a sentence has a subject and a predicate. For example, she reads books. The sun rises in the east. यो दुवै सेन्टेन्समा तपाईले सब्जेक्ट पनि पाउँछ. मिन्स सब्जेक्ट भन्नाले कुनै व्यक्ति वा केही पनि कुरा जो कुनै काम गर्दैछ. प्रेडिकेट पनि पाउँछ, मिन्स जुन काम हुँदैछ या जसको बारेमा केही बताउँदैछ. जस्तो मैले भने, सी रिड्स अ बुक, ऊ बुक पढ्छे. यसमा सी सब्जेक्ट भयो, प्रेडिकेट जुन काम हुँदैछ, सब्जेक्टले जुन काम गर्दैछ त्यो बतायो. That is sentence. So I hope you understood. Let's take a quick recap of these three topics, that is word, phrases and sentence. Words are the smallest unit, even meaningful, of any language. Word के हो? सबभन्दा सानो युनिट हो with some meaning. अर्को भाषामा बोल्दा मिन्स अरू डेफिनेसन बताउँदा, a group of letters which gives some meaning is called word. यस्तो लेटरहरूको समूह जसले केही मतलब दिन्छ त्यसलाई वर्ड भनिन्छ. नेक्स्ट टपिक, फ्रेज. फ्रेज भनेको के थियो? वर्ड्सहरूको ग्रुप, बट एउटा कम्प्लिट मतलब नहुनु.
अधुरा मतलब नै रहनु र आफैले कुनै एउटा कम्प्लिट सेन्टेन्स नबनाउन सक्नु। दोज आर कल्ड फ्रेज लाइक इन द पार्क, भेरी टल, यो सबको आफैमा एउटा कम्प्लिट वाक्य होइन। थर्ड वाज सेन्टेन्स। सेन्टेन्समा हामीले जान्यौँ ग्रुप अफ वर्ड्स विथ कम्प्लिट सेन्स, यस्तो वर्ड्सहरूको ग्रुप जसले एउटा कम्प्लिट मतलब दिन्छ। फर इक्जाम्पल, द डग रन्स फास्ट। So that's all for today. Let's meet in the next video with parts of speech, with a quick recap, the quick overview of parts of speech. Till then, take care, bye bye, and keep supporting us.